हेलो फ्रेन्ड्स अब तपाईँहरूलाई चाहिँ आफ्नो ब्याङ्क एकाउन्टमा चाहिँ डिपोजिट गर्नको लागि ब्याङ्कमा गएर लाइनमा बस्नु पर्दैन किनकि अब नोबेल ब्याङ्कले चाहिँ जुन तपाईँले चाहिँ एटिएम मसिनबाट तपाईँले चाहिँ ब्यालेन्स निकाल्नुभएको थियो विथड्रो गर्नुभएको थियो त्यही अब एटिएम मसिनबाट तपाईँलाई चाहिँ अब डिपोजिट गर्न सक्नुहुनेछ हो तपाईँले सही कुरा सुन्नुभयो किनकि नबिल ब्याङ्कले चाहिँ यो एउटा तपाईँको न्यू मेथड लन्च गरेको छ जुन मेथडबाट तपाईँलाई चाहिँ एटिएम मसिन युज गरेर तपाईँलाई चाहिँ आफ्नो ब्याङ्क एकाउन्टमा चाहिँ तपाईँलाई चाहिँ ब्यालेन्स डिपोजिट गर्न सक्नुहुनेछ सा। जसरी तपाईँले चाहिँ एटिएम मसिनबाट तपाईँलाई चाहिँ एमाउन्टहरू विदड्रो गर्नुहुन्छ निकाल्नुहुन्छ झिक्नुहुन्छ त्यहाँबाट त्यस्तै तपाईँको सेम टु सेम तपाईँलाई चाहिँ एमाउन्ट त्यहाँ तपाईँलाई चाहिँ एटिएम मसिनमा चाहिँ हालेर तपाईँले चाहिँ आफ्नो ब्याङ्क एकाउन्टमा डिपोजिट गर्न सक्नुहुन्छ तपाईँलाई यहाँ चाहिँ यो या भिडियो पनि हेर्न सक्नुहुन्छ ओके कि तपाईँलाई चाहिँ यहाँ चाहिँ नवीन ब्याङ्कको जुन तपाईँको चाहिँ सिइओ अनिल केसरी साजीले चाहिँ कसरी हामी चाहिँ नवीन ब्याङ्कको एटिएम मसिन युज गरेर तपाईँले चाहिँ आफ्नो पकेटमा भएको एमाउन्टलाई चाहिँ आफ्नो ब्याङ्क एकाउन्टमा तपाईँलाई चाहिँ डिपोजिट गर्न सक्नुहुनेछ मतलब अब तपाईँसँग ब्यालेन्स छ भने तपाईँले कुनै पनि नोबेल ब्याङ्कको एटिएम मसिनमा गएर तपाईँले चाहिँ एटिएम मसिनमा चाहिँ तपाईँले एटिएम कार्ड छिराएर त्यहाँबाट तपाईँलाई चाहिँ प्रोसेस अगाडि गरेर तपाईँले चाहिँ एमाउन्ट त्यहाँ चाहिँ जुन जसरी तपाईँको एमाउन्ट एटिएम मसिनबाट निस्किन्छ त्यसरी तपाईँलाई त्यहाँ हालेर तपाईँलाई चाहिँ डिपोजिट गर्न यो योबाट तपाईँलाई चाहिँ एकदम राम्रो भयो किनकि अहिले जुन कोभिडको कारणले चाहिँ ब्याङ्कमा जान हामीले चाहिँ गाह्रो भइरहेछ बाहिर निस्कन हामी गाह्रो छ जसलाई लाइनमा बस्न पनि धेरै रिक्सी हुन्छ त्यसै तपाईँले चाहिँ अब okay, के भयो कि तपाईँले टाइम पनि बच्ने भयो र तपाईँलाई चाहिँ जुन बेला पनि जुन टाइममा पनि गएर आफ्नो ब्याङ्क एकाउन्टमा तपाईँलाई चाहिँ डिपोजिट गर्न पनि सक्यो जस्तै हामी अफिस गइरहेको हुन्छौँ हामीलाई ढिलो भइरहेको हुन्छ त्यही टाइममा तपाईँलाई चाहनुहोस् कि आफ्नो ब्याङ्कमा केही समथिन एमाउन्ट डिपोजिट गरौँ ओके त्यो कन्डिसनमा तपाईँलाई चाहिँ कुनै पनि नोबिल ब्याङ्कको एटिएममा गएर तपाईँलाई चाहिँ त्यहाँ ब्यालेन्स राखेर तपाईँले डिपोजिट गर्न सकिन्छ एकदम छिटो पनि हुन्छ यो जुन मेथड तपाईँलाई चाहिँ नोबिल ब्याङ्कले जुन लन्च गरेको छ त्यो चाहिँ मलाई धेरै नै मन पर्यो यो जुन नोबिल ब्याङ्कले यो जुन मेथड तपाईँको चाहिँ लन्च गरेको छ कि एटिएम मसिनबाट नै अब डिपोजिट गर्न सकिन्छ यसबाट तपाईँको कस्तो राय छ प्लिज कमेन्ट गरिदिनु होला ओके र प्लिज यो भिडियोलाई लाइक र सेयर गर्नु होला कि सबैजनालाई थाहा होस् र अर्को कुरा तपाईँ मेरो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ भने प्लिज तल दिएको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नु होला किनकि यस्तै खाले न्यून भिडियो लिएर आइरहेको हुन्छ जुन भिडियोबाट तपाईँ केही कुरा सिक्न सक्नुहुनेछ भिडियो हेर्नुको लागि थ्याङ्क यू